सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। नमस्कार, म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार यही समयमा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशका विभिन्न रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। सुन साथी मेरो कथामा हामी बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथामका साथै किशोर किशोरीहरूलाई यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे सचेतना दिने गर्छौं। त्यसैले आज हामी बाल विवाह रोकथामका लागि नेपालका विभिन्न जिल्लामा भइरहेका प्रयासबारे कुराकानी गर्छौं। यसका लागि आजको यो 19औं अंकमा हामीसँग छन् किशोर किशोरीलाई बाल विवाह वा भनौं उमेरै नपुगी हुने विवाहबाट जोगाउन के कस्ता कामहरू भइरहेका छन् र यो काम शुरू भएसँगै समुदायमा कस्तो प्रभाव देखिएको छ, यसबारे हामीले बाल विवाह न्यूनीकरण परियोजनाकी परियोजना प्रबन्धक मन्दिरा न्युपानेसँग कुराकानी गरेका छौं। 12 देखि 18 महिनासम्म निरन्तर हप्ताको एकचोटि चाहिँ उहाँहरूलाई एउटा सेन्टरमा बोलाएर विभिन्न लिडरसिपसँग सम्बन्धित रहेर आफ्नो राइटसँग सम्बन्धित रहेर चाहिँ विभिन्न सेसनहरू चाहिँ सञ्चालन गरिरहेका हुन्छौँ। त्यस्तै बर्दिया जिल्लाको बारबर्दिया वडा नम्बर 7 का वडा अध्यक्ष इन्द्र चौधरीले समुदाय तहमा काम गर्न थालेपछि आएको परिवर्तनबारे हामीलाई बताउनु भएको कुरा पनि जोड्छौं। कार्यक्रममा हामी चाहिँ यो बाल विवाहको कुरा गरेको हुनाले उहाँहरूले पनि युवाहरूलाई सचेत गराइराख्नु भएको छ। तालिमहरूमा पनि हामी समावेश गराउँछौँ, खाली नबस्ने गरी। सिपमूलक तालिम खोज्नुभयो भने उहाँहरूलाई सिपमूलक तालिमको लागि पनि हामी सिफारिस गर्छौँ। अनि उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा केही दिन अघि हामीले सोधेको प्रश्न, बालिका तथा किशोरीलाई बाल विवाह वा भनौं उमेरै नपुगी हुने विवाहबाट जोगाउन के गर्न सकिन्छ, यो प्रश्नमा तपाईले पठाउनु भएको विचारहरू पनि हामीसँग छन्। त्यस्तै सामाजिक विभेद हटाउने प्रयास, सरकारी विद्यालयको आकर्षण र कर्णालीमा घट्दो बाल विवाह सम्बन्धी गतिविधि पनि हामी आजको कार्यक्रममा सुन्छौं। नेपाल सरकारले बाल विवाहलाई अवैध घोषणा गरेको 60 वर्ष भयो। समय फेरिएसँगै बाल विवाह वा भनौं उमेरै नपुगी हुने विवाहको संख्यामा कमी आएको देखिन्छ। तर राष्ट्रिय जनगणना 2078 अनुसार अझै पनि वर्षेनी 15% बालिका तथा किशोरीहरूको 18 वर्ष नपुगी विवाह भइरहेको छ। नेपाल सरकारले विक्रम सम्वत 2084 सम्ममा यो संख्यालाई न्यून बनाउने लक्ष्य लिएको छ र यसका लागि विभिन्न संघ संस्थाहरूले मिलेर स्थानीय निकाय तहबाटै काम गरिरहेका पनि छन्। यसका लागि बालबालिका तथा किशोर किशोरीसँगै अभिभावक, शिक्षक, समाजका अगुवा, धार्मिक गुरुहरू, आमा समूहहरूलाई सचेत गराइएको छ। अहिले विभिन्न गाउँपालिकाहरूमा किशोर किशोरी तथा युवा मैत्री क्लबहरू सञ्चालन भइरहेका छन्, जहाँबाट किशोर किशोरीले आफ्नो यौन तथा प्रजनन स्वास्थ्यबारे सही सूचना लिन सक्छन्। त्यस्तै साथी शिक्षकहरूले विद्यालयमा बाल विवाह गर्दा हुने जोखिमहरूबारे पनि बताउँछन्। आमा समूहले हरेक समुदायका हरेक घरका आमाहरूलाई सचेत गराइरहेका छन् र सामाजिक अगुवा, धार्मिक गुरुहरूले विवाहको उमेर पुगे नपुगेको ख्याल गरिरहेका छन्। यसरी सबै तहबाट काम भइरहेका कारण बालविवाह वा भनौं उमेरै नपुगी हुने विवाहका कारण पढाइ छोड्न बाध्य बालिका तथा किशोरी फेरि विद्यालय फर्किएका छन्। व्यावसायिक सिपसिकी रोजगार भई जीविका चलाइरहेका छन्। किशोरीहरू सामाजिक र आर्थिक रूपले सक्षम भएका छन्। आत्मविश्वासी भई आफ्नो विचार खुलेर राख्न थालेका छन्। किशोरीहरूमा आएको यो बदलावले उनीहरूका अभिभावक र परिवार खुसी छन्। महिनावारी सुरु हुनु अगाडि नै छोरीलाई अन्माउनु पर्छ भन्ने अभिभावक अहिले छोरीहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउनु पर्छ भन्ने भएका छन्। स्कुलमा किशोरी छात्राको संख्या बढेसँगै शिक्षकहरूमा उत्साह बढेको छ। बालविवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथामका लागि नेपालका विभिन्न जिल्लामा भइरहेका प्रयासबारे हामी केही बेरमा कुरा गर्नेछौं। अहिलेका लागि सामाजिक विभेद हटाउने प्रयास, सरकारी विद्यालयको आकर्षण र कर्णालीमा घट्दो बालविवाह सम्बन्धी गतिविधि सुनौ साथी दिपा तिमिल सिन्हाबाट। समाजमा रहेको जातीय विभेद अन्त्य गर्न जुम्ला कनका सुन्दरी गाउँपालिकाका महिला एकै थलोमा उभिएका छन्।
उनीहरूले गाउँपालिकामा दलित महिला सञ्जाल गठन गरेर समाजमा व्याप्त जातीय विभेद लगायतका विकृतिका बारेमा आवाज उठाउन थालेका छन्। उनीहरूले जातीय विभेद, बाल विवाह, बहुविवाह, छुई प्रथा जस्ता कुरीति अन्त्यका लागि अभियान चलाउन थालेका हुन्। अभियान चलाएपछि धारा पँधेरोमा सजिलै जान सकिने अवस्था आएको दलित सञ्जाल कन्का सुन्दरीका उपाध्यक्ष राजकली कामीले बताउनुभयो। यो सञ्जालले सबै प्रकारका विकृतिका विरुद्धमा सामूहिक आवाज उठाउँदै आएको छ। त्यही अनुसार गाउँमा परिवर्तन पनि आएको छ उहाँले भन्नुभएको छ। उहाँका अनुसार सञ्जाल गठन भएदेखि बाल विवाहका 10वटा घटना रोकिएको छ। कन्का सुन्दरी गाउँपालिका 6मा बाल विवाह गर्न लागेका जोडीलाई रोकेर उनीहरूलाई प्रशिक्षण दिएर आफ्नो घरमा पठाइएको पनि उहाँले बताउनुभयो। छुई हुँदा घरको सुरक्षित कोठामा बस्ने, जाँड रक्सी खान नदिने, जाँड रक्सी खाएर होहल्ला गर्नेलाई कारवाही गर्ने, अटेर गरेको खण्डमा प्रहरीमा बुझाउने काम भइरहेको दलित सञ्जाल कन्का सुन्दरीका सचिव भानु नेपालीले जानकारी दिनुभयो। पछिल्लो समयमा सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। गैर सरकारी संस्थाहरूले टोलटोलमा विभिन्न जनचेतना पुर्याउन थालेपछि विद्यार्थीको आकर्षण बढ्न थालेको हो। कालीकोटको नरहरिनाथ गाउँपालिका 3 को रमा मावि र राजकोट नगरपालिकाको बढी मालिका माविमा विद्यार्थी नियमित गर्न प्लान इन्टरनेशनल नेपालको आर्थिक सहयोग तथा मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरुण्डेक नेपालको साझेदारीमा सञ्चालित बाल विवाह, छिटो हुने विवाह, जबरजस्ती विवाह न्यूनीकरण परियोजना विद्यालयमा विद्यार्थीको आकर्षण बढाएको छ। विद्यालय छोडेर घरमै बसेका विद्यार्थीलाई गाउँमा गएर जनचेतना दिँदा विद्यार्थीको आकर्षण बढेको हो। अहिले सामुदायिक विद्यालयमा अभिभावकले आफैले छोराछोरी भर्ना गर्न थालेका छन्। उमेर पुगेर पनि घरको आर्थिक अवस्थाका कारण विद्यालय जानबाट वञ्चित भएका नरहरिनाथ गाउँपालिकाका 2 बालिकालाई विद्यालयमा भर्ना गरिएको छ। विद्यार्थी भर्ना अभियान 2080 अन्तर्गत नरहरिनाथ गाउँपालिका 3 को रमा मावि विद्यालयमा विद्यालय बाहिर रहेका झरना विक र राजपुरा विकलाई विद्यालयमा भर्ना गरिएको हो। उनीहरूलाई विद्यालयमा स्वागत सहित भर्ना गरिएको मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरुण्डेक नेपाल अन्तर्गत सीओसी सहजकर्ता वसन्ती बुढाले जानकारी दिनुभयो। सरकारले सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षित गर्न निशुल्क भर्नादेखि निशुल्क पाठ्य पुस्तक, छात्रवृत्ति, दिवा खाजा लगायत कार्यक्रममा वर्षेनी ठूलो रकम लगानी गर्दै आएको छ। शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने र माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गर्न सरकारले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कार्यान्वयनमा ल्याएको छ। कर्णाली प्रदेशको कुल जनसंख्या मध्ये 40% बालबालिका छन्। प्रदेशको कुल जनसंख्या 16,88,412 छ। 2078 सालको जनगणना अनुसार यसमध्ये 6,77,048 जना बालबालिका छन्। यसमा पनि बालकको संख्या धेरै छ। 3,45,429 जना बालक छन् भने 3,31,556 जना बालिका छन्। प्रदेशका 3,04,184 जना बालबालिकालाई विभिन्न कारणले विशेष संरक्षण र वैकल्पिक संरक्षणको आवश्यकता देखिएको छ। राष्ट्रिय बाल कल्याण परिषदका पूर्व कार्यकारी निर्देशक मिलन धरेलका अनुसार कर्णालीका 41,000 बालबालिका बालविवाहको शिकार भएका छन्। बालविवाहका कारण उनीहरू विभिन्न अधिकार प्राप्तिबाट वञ्चित भएका उहाँले बताउनुभयो। यस्तै 1,37,000 अर्थात जम्मा संख्याको 20% भन्दा धेरै बालबालिका बालश्रम गर्न बाध्य छन्। उनीहरू पारिवारिक, भौगोलिक, अभिभावकको चेतनाको कमी जस्ता विविध कारणले श्रममा लाग्न बाध्य भएका धरेलले बताउनुभयो। नेशनल इन्स्टिच्युट अफ कन्टेम्पोररी स्टडिज NICS ले निकालेको तथ्याङ्क अनुसार कर्णाली प्रदेशका 25,363 जना अर्थात झण्डै 4% बालबालिका अभिभावकदेखि टाढा बसिरहेका छन्। पछिल्लो समय कोभिडका कारण देशमा निम्तिएको आर्थिक मन्दीका कारण उनीहरू अभिभावकभन्दा बाहिर रहेको परिषदका पूर्व कार्यकारी निर्देशक धरेलले बताउनुभयो। महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्दै आएको आवाज संस्थाका अनुसार 1,300 जना कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमै बालश्रम गर्दैछन्। उनीहरूमध्ये कतिपयलाई आफ्नो आर्थिक अवस्थाका कारण अभिभावकले नै श्रममा लगाएको पाइएको संस्थाका सुशील कार्कीले बताउनुभयो। संस्थाले गरेको अध्ययनका क्रममा लघुवित्त संस्थाको ताकेताका कारण भारत गएका अभिभावकका बालबालिका बढ़ी जोखिममा पाइएको छ। यस्तै कर्णालीका 79 मध्ये 37 स्थानीय तहले मात्र बालबालिकासँग सम्बन्धित नीति तथा कानून निर्माण
गरेका छन्। 25 स्थानीय तहमा मात्र बाल अधिकार समिति गठन गरिएको छ। 15 स्थानीय तहमा स्थानीय बाल कोष स्थापना गरिएको छ भने 44 वटा स्थानीय तहले बाल कल्याण अधिकारी तोकेका छन्। समाजसेवी तथा बाल मनोविज्ञ कुनै पनि स्थानीय तहले तोकेका छैनन्। बाल अधिकार संरक्षणका लागि आवश्यक पर्ने संरचना तथा नीति प्रदेशले छिट्टै बनाउन जरुरी रहेको राष्ट्रिय बाल कल्याण परिषदका पूर्व कार्यकारी निर्देशक मिलन धरेल बताउनुहुन्छ। प्रदेशभित्र रहेका बाल संगठनका भौतिक पूर्वाधारहरूलाई बाल संरक्षण तथा अस्थायी हेरचाह केन्द्रको रूपमा विस्तार गर्न सकिने उहाँको भनाइ छ। सामाजिक विभेद हटाउने प्रयास, सरकारी विद्यालयको आकर्षण र कर्णालीमा घट्दो बालविवाह सम्बन्धी गतिविधिपछि अब लागौं बालविवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथामका लागि नेपालका विभिन्न जिल्लामा भइरहेका प्रयासबारे कुराकानीतर्फ। बालविवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती हुने विवाह रोकथामका लागि नेपाल सरकारले बिहेबारी 20 वर्ष पारी भन्ने नारा तय गरेको छ। किनकि किशोरावस्थाको उमेर अर्थात 10 देखि 19 वर्षको उमेरसम्म किशोर किशोरीको शारीरिक र मानसिक परिवर्तन भइरहेको हुन्छ। यो उमेरमा सही र गलत छुट्याउन सकिँदैन। त्यसैले किशोरावस्थाको उमेरमा हुने वा भनौं उमेरै नपुगी गरेको विवाहले जोखिम मात्र निम्त्याउँछ। लेखपढ गर्ने उमेरमा आमा बन्नु पर्दा वर्षेनी 15% किशोरीले ज्यान गुमाएका छन्। यो राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क हो। अनि उमेरै नपुगी हुने विवाहका कारण घर व्यवहार सम्हाल्न भनी 5 लाख किशोर तथा युवा वैदेशिक रोजगारीतर्फ जाने गरेका छन्। यो वैदेशिक रोजगार विभागको तथ्याङ्क हो। तर प्लान इन्टरनेशनल नेपालले यो संख्यालाई न्यून गर्न विभिन्न तहबाट काम गरिरहेको छ, जसमध्येको एक हो बालविवाह न्यूनीकरण परियोजना। किशोरीहरूलाई बालविवाह वा भनौं उमेरै नपुगी हुने विवाहबाट जोगाउन बालविवाह न्यूनीकरण परियोजनाले कसरी काम गरिरहेको छ र समुदायमा यसको प्रभाव कस्तो देखिएको छ। सुनौ प्लान इन्टरनेशनल नेपाल बालविवाह न्यूनीकरण परियोजनाकी परियोजना प्रबन्धक मन्दिरा न्यौपानेसँग गरिएको कुराकानी। सबैलाई थाहा छ नेपालको परिवेशमा हेर्दाखेरि चाहिँ विशेष गरी तराईका जिल्लाहरूमा र यो अलिकति पश्चिमका जिल्लाहरूमा चाहिँ बालविवाहका केसहरू चाहिँ अलिक धेरै नै देखिएको छ। अघिल्लो सेन्ससले चाहिँ हजुरको 80% चाहिँ बर्दियामा र 82% चाहिँ धनुषा जिल्लामा चाहिँ यसको प्रिभलेन्स रेट देखाएको छ। अब एउटा थिममा मात्रै काम गरेर यो चाइल्ड म्यारेजलाई चाहिँ न्यूनीकरण गर्दै अन्त्य गर्नको लागि चाहिँ लामो समय लाग्न सक्छ। त्यसकारणले अब वाइ नट हामीले चाहिँ अलि इन्टिग्रेटेड एप्रोचमा काम गर्नुपर्छ भनेर प्लान इन्टरनेसनल नेपालले चाहिँ एउटा परियोजना ल्याएको छ। त्यो चाहिँ हाम्रो 4 वर्षको हो यो परियोजना। यो चाहिँ धनुषा जिल्लाको 5 वटा पालिका विदेय, जनकनन्दनी, सबैला, शहीदनगर र कमला 5 वटा पालिकामा र बर्दिया जिल्लाको 4 वटा यो बारबर्दिया, गुलरिया, मधुवन र ठाकुरबाबा 4 वटा पालिकामा चाहिँ हामी काम गरिरहेका छौँ। अनि यो परियोजना चाहिँ बर्दिया जिल्लाको हकमा चाहिँ बी ग्रुप बर्दिया पाकेले चाहिँ यसलाई लिड गरिरहेछ। धनुषाको हकमा चाहिँ आसमान नेपालले यो परियोजनालाई सञ्चालन गरिरहेको छ। जहाँ चाहिँ यो लैङ्गिक असमानता छ, गरिबीको रेट अलिकति धेरै भएको छ, विद्यालयभन्दा बाहिर रहने बालबालिकाको सङ्ख्या कम्युनिटीमा अलिक धेरै छ, त्यसमा चाहिँ बालविवाहको सङ्ख्या चाहिँ धेरै देखिएको छ। विभिन्न हामीसँग संयन्त्रहरू छन् पालिका स्तरमा, वडा स्तरमा, तर त्यसले वेल फङ्सन नगरेको अवस्थामा पनि यो बालविवाह हुन नदिन र भइसक्यो भने त्यसलाई चाहिँ रेस्पोन्स गर्ने मेकानिजम चाहिँ अलिकति चुस्त दुरुस्त हुन बाँकी नै रहेको अवस्थामा चाहिँ हामीले यो परियोजनालाई चाहिँ अहिले 2 वटा जिल्लामा लागू गरिरहेका छौँ र यो परियोजनाले 5 वटा चाहिँ उद्देश्यमा चाहिँ बसेर काम गरिरहेको छ। जबसम्म बालबालिकाहरू विद्यालयमा रहन्छन् अथवा ड्रप आउट हुँदैनन् त्यसमा चाहिँ यो बालविवाह हुने दर चाहिँ कम देखिन्छ। जति विद्यालयबाट चाहिँ आउट अफ स्कुल चिल्ड्रेन हुन्छन् त्यति चाहिँ बालबालिकाहरू चाहिँ यो चाइल्ड म्यारेजको रिस्कमा पर्ने हुनाले हामीले विभिन्न इन्टरभेन्सनबाट कसरी हुन्छ बालबालिकालाई चाहिँ विद्यालयमा टिकाइराख्न सक्यो भने पनि यो बाल विवाहको केस चाहिँ कम गर्न सकिन्छ भनेर हामीले एउटा चाहिँ त्यो शिक्षा क्षेत्रमा काम गरिरहेका छौँ। अनि अर्को चाहिँ अब त्यो एजै भनेको चाहिँ यो अलिकति यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू चाहिँ खुल्ला रूपमा डिस्कसनमा नगर्ने कम्युनिटीमा हामीले काम गरिरहेको हुनाले त्यस्ता बालबालिकाहरूलाई, त्यो उमेरका बालबालिकाहरूलाई यौन तथा प्रजनन स्वास्थ्यको कुराहरू दिनुपर्छ। उहाँहरूले सही के हो, सही सूचना थाहा पाउनुपर्छ भन्ने हिसाबले टिचरसँग पनि बसेर काम गर्छौँ। त्यस्तै हामी हेल्थ पोस्टहरूसँग पनि बसेर काम गर्छौँ भने स्वयं विद्यार्थीहरूलाई पनि सही सूचना कसरी लिने, कहाँबाट लिन सकिन्छ भन्ने कुरामा बसेर चाहिँ काम गरिरहेका हुन्छौँ। त्यस्तै अब अर्को चाहिँ जहाँ चाहिँ हजुरको आर्थिक असमानता हुन्छ अथवा घरमा चाहिँ आर्थिक अभाव हुन्छ
त्यसपछि चाहिँ बालबालिकाहरू चाहिँ विद्यालय बाहिर रहने कारण पनि त्यही हुन्छ। अनि उमेरभन्दा पहिला नै विवाह गर्ने, चाहे त्यो भागेर होस् अथवा अभिभावकले गरिदिने होस्, त्यो विवाहको दर पनि धेरै हुने भएको हुनाले हामीले चाहिँ 18 देखि 24 वर्ष उमेरका बहिनीहरूलाई समेटेर उहाँहरूलाई चाहिँ अलिकति अर्थ उपार्जनमा सपोर्ट गर्न सक्यौँ भने अलिकति उहाँहरूलाई घरबाट बाहिर भनौँ न, उहाँ आफ्नो समुदायमा चाहिँ के सम्भावना छ त्यो सम्भावनाको अध्ययन गरेर उहाँहरूको पोटेन्सियल हेरेर उहाँहरूलाई त्योसँग एउटा भोकेसनल ट्रेनिङ दिएर हुन्छ कि अथवा स्टार्टअप सपोर्ट दिएर हुन्छ, उहाँको आर्थिक अवस्थालाई चाहिँ अलिकति सुदृढीकरण गर्न सकियो भने उहाँ आफू पनि बालविवाहबाट चाहिँ बालविवाहको जुन चपेटा छ गरिबीको अभावको कारणले गर्दाखेरि त्यसमा पनि न्यूनीकरण गर्न सकिन्छ। साथसाथै आफूसँग डिपेन्डेन्टहरूलाई पनि बहिनीहरू हुन सक्छन्, भाइहरू हुन सक्छन्, उहाँहरूको त्यो शिक्षालाई निरन्तरता दिनको लागि पनि उहाँहरूलाई सपोर्ट हुन्छ भनेर चाहिँ हामीले त्यो चाहिँ काम गरिरहेका छौँ। हामीले सिस्टमसँग पनि काम गरिरहेका छौँ। जस्तै हाम्रो वडामा पालिकामा चाहिँ यो चाइल्ड राइट कमिटीहरू हुनुहुन्छ, त्यस्तै नागरिक समाजहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि हामीले चाहिँ नजिकसँग बसेर काम गरिरहेका छौँ। नेपाल सरकारले बाल विवाह न्यूनीकरण सम्बन्धी के कस्ता कानुनहरू ल्याएका छन् अथवा नेपाल सरकारको कानुनले चाहिँ यो बाल विवाह गर्ने गराउनेलाई कस्तोसम्मको सजाय अथवा कानुनी व्यवस्था तोकिएको छ भन्ने कुराहरू चाहिँ उहाँहरूसम्म पुर्याउनको लागि हामीले एउटा सेतुको रूपमा काम गरिरहेका छौँ। पालिकासँगै बसेर काम गर्छौँ। यसरी काम गरिरहँदाखेरिको क्रममा के कस्तो परिवर्तनहरू चाहिँ देख्नु भएको छ त? देश संघीयतामा गइसकेपछि धेरै चाहिँ हक अधिकारका कुराहरू चाहिँ गाउँ गाउँमा पक्कै पनि पुगिसकेका छन्। प्रोभिन्सियल लेभलमै पनि धेरै चाहिँ यससँग सम्बन्धित बहसहरू भएका छन्। अब हजुरलाई अहिले सेयर गर्नुपर्दाखेरि हाम्रो चाहिँ राष्ट्रिय स्तरमै यो नेसनल स्ट्राटेजी अन एन्डिङ अर्ली चाइल्ड एन्ड फोर्स म्यारेज 2016 भनेर पनि आइसकेको छ। त्यसैमा टेकेर चाहिँ यो मध्य प्रदेशले भर्खरैमा चाहिँ 10 वर्ष यो बाल विवाह न्यूनीकरण सम्बन्धी 10 वर्ष रणनीति भनेर भर्खरै मात्रै क्याबिनेटले पास गरेर त्यसलाई चाहिँ अब डिसेमिनेसनको प्रोसेसमा गएको छ भने अर्को चाहिँ हजुरको यो लुम्बिनी प्रदेशमा हामीले काम गरिरहँदाखेरि त्यहाँ पनि चाहिँ यो चाइल्ड म्यारेज इन्ड गर्नेसँग सम्बन्धित लिएर स्ट्राटेजी चाहिँ 2021 मा बनिसकेको छ। यो सबै हेरिरहँदाखेरि अब हामीसँग डकुमेन्टेसनको प्रोग्रेस राम्रोसँग भएको छ, पोलिसी प्लानहरू बन्दैछन्। अनि त्यही स्ट्राटेजीलाई टेकेर चाहिँ पालिकाहरूले अब हामीले हाम्रो पालिकालाई हाम्रो वार्डलाई बाल विवाह मुक्त कसरी गर्न सकिन्छ भनेर इन्डिकेटर बनाउने क्रममा पनि काम गरिरहेका छौँ। मध्य प्रदेशमा यो बाल विवाह अन्त्य गर्नको लागि गाइडलाइन बनाउनको लागि इन्डिकेटरहरू के कुरा गर्यो भने चाहिँ हामीले पालिकालाई वार्डलाई यो बाल विवाह मुक्त घोषणा गर्न सक्छौँ भन्ने कुरालाई लिएर हामी डेभलपमेन्ट पार्टनरहरू प्रदेश सरकारसँग मिलेर चाहिँ इन्डिकेटर बनाउने काममा पनि अगाडि बढिरहेका छौँ। यी सबै भनेको चाहिँ हामी जस्ता डेभलपमेन्ट पार्टनरहरू जुन यो इस्युमा काम गर्न खोजिरहेका छौँ, काम गर्नको लागि एउटा दिशानिर्देश भएको छ र हामी चाहिँ गभर्मेन्टसँग सँगसँगै बसेर चाहिँ काम चाहिँ गरिरहेको अवस्था चाहिँ छ। मैले के गरेँ भने अथवा एउटा समुदायको एकजना व्यक्तिले के गर्नुभयो भने चाहिँ यो जुन बाल विवाह न्यूनीकरण परियोजना छ अथवा जुन एउटा यो लक्ष्य लिएको छ बाल विवाह अन्त्य गर्ने भनेर, यसमा चाहिँ सोचे अनुरूपको नतिजा लिएर आउन सकिन्छ होला? वास्तवमा एउटा इन्डिभिजुअलले आफू परिवर्तन भयो भने मात्रै राज्यले लिएको त्यो जुन अब्जेक्टिभ छ त्यो पुरा गर्न सकिन्छ। त्यो कसरी सकिन्छ, म एकजनाले परिवर्तन सम्भव छ त भनेर कहिलेकाहीँ हामी कम्युनिटीमा जाँदाखेरि त्यो कुराहरू पनि गर्नुहुन्छ, किन सम्भव छैन? हामीले यो परियोजना मार्फत एकदमै राम्रो एउटा अप्रोच हामीले अप्नाएका छौँ। च्याम्पियन अफ चेन्ज भन्छौँ कि हामीले परिवर्तनका संवाहक भन्छौँ। त्यो भनेको चाहिँ हामीले 10 वर्षदेखि 19 वर्षसम्मका भाइ बहिनीहरूलाई चाहिँ 12 देखि 18 महिनासम्म निरन्तर हप्ताको एकचोटि चाहिँ उहाँहरूलाई एउटा सेन्टरमा बोलाएर विभिन्न लिडरसिपसँग सम्बन्धित रहेर आफ्नो राइटसँग सम्बन्धित रहेर चाहिँ विभिन्न सेसनहरू चाहिँ सञ्चालन गरिरहेका हुन्छौँ। त्यसको मूल उद्देश्य भनेको के हो भने उहाँहरू आफै बुझ्नुहुनेछ यो बाल विवाह किन गर्नु हुँदैन त भन्ने कुराहरू। यसका सामाजिक पक्षहरू छन्, यसका शारीरिक पक्षहरू छन्, यसका आर्थिक पक्षहरू छन्, यसका चाहिँ शैक्षिक रूपमा कति असर गर्छ भन्ने कुराहरू उहाँहरू आफूले इन्टर्नलाइज गर्नुभयो भने अनि उहाँहरू चाहिँ एउटा परिवर्तनको संवाद जुन एउटा हामीले फ्रेज युज गरिरहेका छौँ त्यसलाई त्यो फ्रेज अनुरूपको मर्म बुझेर उहाँहरूले आफ्नो घरमा बुझाउनुहुन्छ अनि एउटा आफ्नो गोल सेट गर्नुहुन्छ के। त्यस कारणले घरमै पनि अब यो कुराहरू खुलेर गर्ने के किन गर्नु हुँदैन त, यसले चाहिँ शरीरमा के कस्ता असरहरू पर्छन्, पढाइ चाहिँ बिचमै रोकिन्छ, पढाइ रोकिसकेपछि फर्दर उसले चाहिँ बेटर जब अपर्च्युनिटीहरू पाइँदैन, मार्केटमा चाहिँ अब अहिले कम्पिटेटिभ मार्केट छ। त्यो कुराहरू उहाँहरूले आफूले बुझ्ने, प्यारेन्ट्सलाई बुझाउने अथवा प्यारेन्ट्स आफूले बुझ्ने र
अरूलाई पनि यसले चाहिँ दिने नकारात्मक असरहरू के छन् त यसबाट हुने त्यो कुरालाई चाहिँ बुझाउन सकियो भने यो परियोजनाले राखेको लक्ष्यलाई चाहिँ मिट गर्नलाई चाहिँ सपोर्ट हुन्छ जस्तो चाहिँ हामीलाई अहिलेसम्मको त्यो फिल्डको अनुभवले चाहिँ त्यो बताउँछ। भर्खरै सुन्यौं प्लान इन्टरनेशनल नेपाल बाल विवाह न्यूनीकरण परियोजनाकी परियोजना प्रबन्धक मन्दिरा न्यौपानेसँग गरिएको कुराकानी। बाल विवाह रोकथामका लागि काम गरिरहेका संघ संस्थाहरूले गरेको अध्ययन र अनुसन्धान अनुसार किशोरीहरू 5 कक्षा पुगेबाट बिहेको कुरा शुरू हुन्छ र 8 कक्षादेखि एसई दिदासम्म विवाह भइसक्छ। तर प्लान इन्टरनेशनल नेपालले बाल विवाह न्यूनीकरण परियोजना शुरू गरेसँगै बाल विवाह, उमेरै नपुगी गरिने विवाह र जबरजस्ती विवाहका कारण सिन्धुली, मकवानपुर, धनुषा, बुटवल, नवलपरासी, दाङ, बाँके, बर्दिया, बाजुरा र बजाङमा फेरि पढाइ शुरू गर्ने किशोरीको संख्या बढेको छ। त्यस्तै बालबालिका तथा किशोर किशोरीको स्वास्थ्य र अधिकारमा काम गरिरहेको संस्था युनिसेफ नेपालले सन् 2022मा गरेको अनुसन्धानले बजाङ, बाजुरा, दार्चुला, जुम्ला र कालीकोटमा बाल विवाहपछि विद्यालय फर्किने छात्राको संख्या बढेको जनाएको छ। यसै सन्दर्भमा अब हामी बर्दियामा बाल विवाह न्यूनीकरण परियोजनाले समुदाय तहमा काम गर्न थालेपछि आएको परिवर्तनबारे बर्दिया जिल्लाको बारबर्दिया वडा नम्बर 7 का वडाध्यक्ष इन्द्र चौधरीले बताउनु भएको कुरा सुन्छौं। हामी कहाँ चाहिँ अहिले बिग ग्रुप र बाँके युनेस्को क्लबको सहयोगमा चाहिँ हामी अगाडि बढिरहेको छौँ यसलाई र यसमा चाहिँ प्रमुख भूमिका अहिले बडघर सञ्जाल छ अनि बडघर टोल बडघरहरू हुनुहुन्छ, सामुदायिक वनका पदाधिकारी, महिला स्वयंसेविका, त्यस्तै गरी हाम्रो सामुदायिक वनका पदाधिकारीहरू र स्कुलभित्र सचेतनामूलक कार्यक्रम गरिरहेछौँ। अहिले चाहिँ अब सडक नाटकहरू पनि बिग ग्रुपबाट पनि चल्यो र हामीले चाहिँ अहिले हरेक आम भेला र टोल भेला हुँदाखेरि यो बाल विवाहको कुरालाई जोडेर हामी चाहिँ अब जनचेतना स्वरूप चाहिँ हामीले गरिरहेछौँ र अहिले अब यो साउन 1 गतेदेखि हामी चाहिँ बाल विवाह यदि भइहाल्यो भने, कसैले गरिहाल्यो भने अब उहाँहरूलाई चाहिँ हामी सुधार गृह सोझै पठाउने। अब हामी अब समुदायमा जति पनि यो घटना जस्तो घट्छ एकचोटि जानकारी गर्ने, उहाँहरू आफ्नो आफ्नै घर फर्किनुहुन्छ भने फर्किने दिने, नत्र भने हामी चाहिँ सुधार गृह नै पठाउने भनेर सिफारिस गर्ने भन्ने छ। हाम्रो यहाँ समुदायमा हामीले मिटिङ राख्दाखेरि कस्तो भने राजनैतिक दल सबैलाई, त्यसपछि टोल वर्गहरू सबैलाई बोलाउँछौँ, सामुदायिक वनलाई बोलाउँछौँ, स्वयंसेविका बोलाउँछौँ। हाम्रो यहाँ 4वटा विद्यालय छ, 4वटा विद्यालयका विद्यालय व्यवस्थापन समिति अनि प्रहहरूलाई राखेर नै प्रत्येक छलफल गर्ने भएको हुनाले त्यसमा हामी बाल क्लबलाई पनि बोलाउँछौँ, युवा युवतीलाई पनि मिटिङमा बोलाउँछौँ र प्रत्येक उसमा कार्यक्रममा हामी चाहिँ यो बाल विवाहको कुरा गरेको हुनाले उहाँहरूले पनि युवाहरूलाई त्यो सचेत गराइराख्नु भएको छ। तालिमहरूमा पनि हामी समावेश गराउँछौँ, खोजी पनि स्कुल पठाइरहेछौँ। स्कुल गयो भने कमसेकम उसले चाहिँ अलिकति चेतना जाग्छ, शिक्षित भयो भने भनेर युवा युवतीलाई स्कुल छोडेकालाई पनि स्कुल पठाउने काम गऱ्यौँ र त्यसमा घरै गएर भर्ना गर्ने कार्यक्रम पनि राख्यौँ। बरु हामी कपडा दिन्छौँ अथवा उहाँहरूलाई ब्याग दिन्छौँ। पारिवारिक समस्या छ भने अब स्कुलले चाहिँ पुस्तक कापी कलमहरूको व्यवस्था गरिदिने। अब बाल विवाह गरिसकेपछि विवाह दर त 20 वर्ष भएपछि मात्रै हुने र त्यति बेला सन्तान जन्मिसकेको हुन्छ, उसको विवाह दर त हुने बेला भन्दा मिति पहिल्यै सन्तान जन्मिसकेको हुन्छ। एउटा त्यो समस्या भयो। विवाह भएको परिपक्व भएको हुँदा उनीहरूको चाहिँ घरबार बिग्रेको धेरै मुद्दाहरू त्यो चाहिँ 20 वर्षभन्दा मुनिकै भेटिएको हुनाले छोरी मान्छेले हक खोज्ने अधिकार पनि हुँदैन, किनभने उता बाल विवाह हुँदैन। बाल विवाहका कारणले विवाह दर्ता भएको हुँदैन अनि धेरै जसो केटाहरू चाहिँ जब सन्तान हुन्छ अनि घरबार त्यति बेला बिग्रेको हेर्दाखेरि उनीहरू चाहिँ घर छोडेर हिँड्दिने अनि यहाँ घरमा चाहिँ उसलाई समस्या पर्ने अनि त्यसपछि पुनः अर्को ठाउँमा कि त बिहा गर्न पर्यो। अब के भने अर्को विकल्पै छैन, न ऊ अब बच्चा पाल्ने कि कमाउने कि अब आफ्नो अधिकार अब माग गर्ने खोज्ने अधिकार केही पनि हुँदैन। उता चाहिँ अब बिहा दर्ता नभएपछि त समस्या त्यो धेरै केस भएको हुनाले र सन्तान जन्माउँदाखेरि पनि तपाईँको कुपोषण, उमेर नपुगेको कारणले पनि बच्चाहरूमा कुपोषण देखिएको, स्वास्थ्य बच्चा नभएको, धेरै जसो चाहिँ अब सुत्केरी हुने बेला अब 2-4 जनाको अब मृत्यु समेत भएको त्यो भएको न। त्यस्तो चाहिँ नघटोस्, कमसेकम सन्तान जन्माउने त उमेर त परिपक्व हुनु पऱ्यो। त्यो चाहिँ हामीलाई लागेको हुनाले यसलाई चाहिँ सबभन्दा अगाडि हामीले चाहिँ यो चाहिँ किनभने भविष्यको कुरा छ होइन, बिहा भन्ने चिज एकचोटि मात्रै हुने हो। अब 20 वर्ष नपुग्दै 2 दोस्रो तेस्रो गर्न लाग्यो भने त्यो भविष्य त दुइटैको रहेन। त्यसले गर्दा त्यो रोकथामको लागि चाहिँ पनि हामीले चाहिँ अलिकति यसलाई चाहिँ अगाडि कडै रूपमा जानुपर्छ भनेर। सुन साथी, मेरो कथामा भर्खरै सुन्यौं बर्दिया जिल्लाको बारबर्दिया वडा नम्बर 7 का वडा अध्यक्ष इन्द्र चौधरीका कुरा।
स्थानीय तहबाटै बालविवाह रोकथामका लागि कामहरू हुन थालेपछि महिनावारी हुनु अघि नै छोरीलाई अन्माए स्वर्ग पुगिन्छ भन्ने विश्वास बिस्तारै कम हुँदैछ। यही कारण घरेलु हिंसा र यौन दुर्व्यवहारमा पर्ने किशोरीको संख्यामा पनि कमी आएको छ। किशोरी आत्मविश्वासी भई बालविवाह रोकथामकै लागि आफ्नो समुदाय स्तरमा सक्रिय भई काम गर्न थालेका छन्। तपाईले पनि आफ्नो समुदायमा बालविवाह रोकथामको लागि काम गरिरहनु भएको छ भने हामीलाई भन्नुहोस्। आफ्नो अनुभव वा क्रियाकलाप हामीलाई पठाउनुहोस्। यसका लागि प्लान इन्टरनेशनल नेपाल वा उज्यालोको फेसबुक पेजमा तपाईँ आफ्ना अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी तपाईका अनुभव वा कथालाई पनि हाम्रो कार्यक्रममा समेट्छौं। हामी कार्यक्रम सुन साथी मेरो कथामा छौं। यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरूबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिलाबाट एकैसाथ सुन्न सकिन्छ। त्यसैगरी कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पा, कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौँडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। कार्यक्रम सुन साथी मेरो कथामा आज हामी बालविवाह रोकथामका लागि नेपालका विभिन्न जिल्लामा भइरहेका प्रयासबारे कुराकानी गरिरहेका छौं। यसै सन्दर्भमा हामीले केही दिन अघि उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO मा प्रश्न सोधेका थियौं। बालिका तथा किशोरीलाई बालविवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाहबाट जोगाउन के गर्न सकिन्छ? हामीले सोधेको प्रश्नमा अब हामी तपाईको विचार जोड्छौं। सुनिता डाङ्गी लेख्नुहुन्छ, व्यावहारिक शिक्षा प्रदान गरिनुपर्छ। आधारभूत तहदेखि नै यौन तथा प्रजनन शिक्षा दिनुपर्छ। अभिभावकहरूले आफ्ना बालबालिकाको गतिविधि र क्रियाकलापको निगरानी गर्नुपर्छ। साथै सामाजिक सञ्जालको दुरूपयोगबाट जोगाउनुपर्छ। त्यस्तै युवराज ज्ञानेन्द्र काफ्लेको लेखनी छ, सामाजिक सञ्जाललाई सही तरिकाले प्रयोग गर्न आवश्यक छ। युवा तथा किशोर किशोरीलाई सही रचनात्मक क्रियाकलापमा सक्रिय गराउन जरूरी छ। विशेष गरी मध्य प्रदेशमा बढ़ी उमेर भयो भने बढ़ी दाइजो दिनुपर्छ भन्ने सोच छ। त्यसलाई जरैबाट निर्मूल पार्न दाइजो प्रथा हटाउन पहल गर्नुपर्छ। हामीसँग आफ्नो विचार राख्नु भएको छ युवराज मिश्रले पनि। उहाँ लेख्नुहुन्छ, पढाइमा ध्यान दिन लगाउने साथीहरूसँगको सम्बन्ध के कस्तो छ, निगरानी गरिरहने, घरमा राम्रो सल्लाह सुझाव दिने गर्नुपर्छ। त्यस्तै डोटीबाट जंगबहादुर सेराल लेख्नुहुन्छ, केटाकेटीहरूले कक्षा 6 देखि 10 सम्म नपुग्दै भागेर विवाह गर्छन्। यसका लागि जनप्रतिनिधि, बुद्धिजीवी, शिक्षित व्यक्तिले जनचेतना दिनुपर्छ। कक्षा 6, 7, 8 कक्षाका किताबमा सानै उमेरमा बिहे गरे स्वास्थ्यमा हानि पुग्छ भनी पढाउने गरिन्छ। यो डोटी र अछाममा अझै धेरै देखिन्छ। त्यसैले कानून बनाएर मात्र हुँदैन, गाउँटोलमा जनचेतनात्मक कार्यक्रम गर्न आवश्यक छ। साथै कार्यवाही गर्न पनि उत्तिकै जरुरी छ। आफ्नो विचार राख्नुहुने तपाईँ सबैलाई धन्यवाद। सुनसाथी मेरो कथाको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार, जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्या उज्यालो मोबाइल एप्लिकेशनबाट पठाउन सक्नुहुन्छ। साथै उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO उज्यालोमा हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा छोड्न सक्नुहुन्छ। आजको यो 19औं अंकसँगै कार्यक्रम सुनसाथी मेरो कथाबाट बिट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र म शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।